सबैलाई नमस्कार, म रोमन थापा र तपाईँलाई रोमन थापा युट्युब च्यानलमा स्वागत छ। र आजको हाम्रो टपिक रहेको छ राजधानी दाङकी बुटोल। अहिलेको सिचुएसनमा जुन अस्थायी राजधानी चाहिँ तपाईँको बुटोलमा थियो होइन, त्यो राजधानी चाहिँ दाङमा जाने चाहिँ एउटा हल्ला, दाङमा जाने चाहिँ एउटा पेस्की नेताहरूले गरेका छन्। र त्यो पेस्कीले गर्दा चाहिँ हामी बुटोलवासी, हामी बुटोलका राजनीतिक तहका पार्टीहरू, हामी सङ्घ संस्था लगायत सबै बुटोलमा स्थित जो जो हुनुहुन्छ सबैलाई एकदमै मनैबाट चाहिँ दुःख लागेको छ। र राजधानी चाहिँ यहीँ हुनुपर्छ भन्ने चाहिँ हामीलाई छ, किनभने बुटोल तपाईँको पूर्वाधारले राम्रो छ होइन, विकसित छ, बोर्डर नजिक छ, इन्टरनेसनल एयरपोर्ट बन्दैछ, बनिसक्यो, लुम्बिनी त्यहीँ छ होइन, टुरिज्म हिसाबले पनि राम्रो छ होइन, धनी छ होइन, यहाँको यहाँ भएपछि हाम्रो जग्गा बढ्छ, यहाँ भएपछि अनि त्यसपछि अरू के हुन्छ, हामीले फेसिलिटिज चाँडै पाउँछौँ होइन, हाम्रो कामहरू चाँडै हुन्छ, हामीले टाढा जान पर्दैन, त्यो सोचाइले चाहिँ हामीले सडक तताएका छौँ। यही नै रिजन छ हाम्रो बुटोलमा राजधानी हुने होइन। हामीलाई यो छैन कि हुन्छ नि, हामीलाई यो छैन कि राजधानी दाङ होस्, मुस्ताङ होस् होइन, मुस्ताङको ठाउँ डेभलप होस्, दाङको ठाउँ डेभलप होस् होइन, बुटोलमा पूर्वाधार छ, बुटोल विकसित छ, बुटोल राजधानी हुनुपर्छ। दाङ विकसित छैन, दाङलाई विकसित गर्नु हुँदैन, दाङमा पूर्वाधार छैन, त्यही भएर दाङ राजधानी हुनु हुँदैन। विष्णु पौडेलले भनेका थिए त्यही भएर बुटोल राजधानी हुनुपर्छ। विष्णु पौडेलले दाङ राजधानी होइन भनेर भनेका थिए, त्यही भएर दाङ राजधानी हुनु हुँदैन। कन्सेप्ट हाम्रो दिमाग, राजधानी नपाएको खण्डमा हामी स्कुटी गाडी, सरकारी गाडी जलाउन, तोडफोड गर्न हामी अगाडि बढ्न सक्छौँ। हामी कुनै महिला बलात्कृत होइन, कुनै भ्रष्टाचार होइन, कुनै तपाईँको एसिड अट्याक जस्ता जघन्य अपराध भयो भने हामी त्यही अपराध विरुद्ध चाहिँ हामी सडकमा लागु बालेर सडक तताउन हामी सक्दैनौँ, किनभने त्यसले हामीलाई फाइदा दिँदैन, किनभने त्यसले हाम्रो जग्गाको मूल्य बढ्दैन, किनभने त्यसले हाम्रो बजार भाउ चाहिँ बढ्दैन, किनभने हाम्रो बुटोललाई डेभलप गर्दैन। बुझ्नुभएको छ के भनिरहेको छु मैले? सो राजधानी बुटोलमै हुनुपर्छ होइन, दाङको त मान्छे होइनन्, दाङको नेपाली होइनन्। बुटोलमा राख्दाखेरि सेन्टर बुटोल पर्छ त, 12 जिल्ला, 10 जिल्ला कतिवटा छ, 5 प्रदेशमा, त्यहाँ आउन सजिलो पर्छ। दाङको दाङमा राजधानी गराउँदा, दाङलाई सेन्टर गराउँदा, 10 जिल्ला, 12 जिल्ला, कतिवटा जिल्ला छन् 5 प्रदेशभित्र, त्यहाँ जाँदा अझै अप्ठ्यारो पर्छ लाग्छ होला, सही बोले जस्तो लाग्यो होला, एकदम गलत बोलिरहेको छु होइन। विषय राजधानी कहाँ हुन्छ भन्ने कुरा होइन होइन, तपाईँले देख्नुभयो होइन, गएको समय होइन, हाल समय पनि राजधानी काठमाडौँ छ, काठमाडौँमा पल्युसन कत्तिको छ, काठमाडौँमा मान्छे मार्ने, बलात्कार, एसिड अट्याक जस्ता गतिविधिहरू कति बढेका छन् होइन, तपाईँको गाडी होइन, इन्धन जुन धुवा निस्केछ त्यसले पल्युसन कति बढेको छ। राजधानी त्यो ठाउँमा भएर त्यो ठाउँको फिजिकल, त्यो ठाउँमा हुन्छ नि, एक तल्ले घर, 5 घर भएर मान्छेलाई फरक केही पर्नेवाला छैन। जबसम्म यहाँको विकास हुँदैन तबसम्म चाहिँ तपाईँलाई राजधानी चाहे बुटोल होस्, राजधानी चाहे तपाईँको घरमै होस्, राजधानी तपाईँको जहाँसुकै होस्, फरक पर्दैन। मतलब यो भन्न खोजेको होइन कि राजधानी दाङ नै हुनुपर्छ, बुटोल नै हुनुपर्छ भन्न खोजेको होइन। तपाईँको राजधानी, म त के भन्छु भने राजधानी हरेक जिल्लामा हुनुपर्छ, हरेक स्टेटमा हुनुपर्छ, राजधानी नेपालको हरेक कुनामा हुनुपर्छ। बेकुप जस्तो कुरा गऱ्यो होला भन्ने चाहिँ लाग्यो होला होइन, राजधानी हामी किन खोज्छौँ होइन, वाइ वी निड राजधानी, वाइ वी निड क्यापिटल सिटी। राजधानीमा काम हुन्छ, हामी राजधानी किन जान्छौँ, पासपोर्ट बनाउन जान्छौँ, नागरिकता बनाउन जान्छौँ, हामी सरकारी कामले जान्छौँ, हामी पुलिस रिपोर्ट बनाउन जान्छौँ होइन, के काम छन् त्यो कामले जान्छौँ। यदि त्यही चिज, त्यही विकास
नेपालको हरेक कुनामा हरेक ठाउँमा यदि हुन्थ्यो भने मान्छेलाई अहिले राजधानी जहाँसुकै परे पनि फरक पर्थेन। मान्छेलाई के छ, मेरो अगाडिको आँगनको बाटो पिच भइदिए राम्रो, साइडको घरको आँगनको पिच नभइदिए नराम्रो। एउटा जुन छ नि, मै लगाम मै सुकी हुँ मै ठुलो हो मेरै हुनुपर्छ भन्ने चाहिँ सोचाइ छ नि, त्यसले गर्दा चाहिँ एकदमै बिग्रियो देश। जुन सोच नेतामा छ त्यही सोच हामी जनतामा छ, किनभने नेता भनेको हामीले चुजेको लिडर हो, चुजेको मतलब चुनेको लिडर हो, चुनेको कोले हामीले हो। म उमेरले 22-23 वर्ष नि भएको छैन होला होइन, यो कुरा चाहिँ मलाई लाग्छ 28-30-31 वर्षको अङ्कल बाजे कुनै राजनीति पार्टीका सदस्य, कुनै राजनीति पार्टीका कोही, कुनै सङ्घका केही बुझाउन सक्दैन होला यो कुरा के हो। चाहे यो भिडियो तपाईँले हेर्नुभएको छ बुझ्नु भएको छ थाहा छैन होइन, भने नि राजधानीको लागि सडक तताउनु, बन्द गर्नु, गाडी तोडफोड गर्नु, सवालमा जनताले तिरेको ट्याक्सबाट आएको सामानहरू जुन चाहिँ फर्निचर्स तोड्नु फुटाल्नु, त्यो कत्तिको गैर कानुनी हो त कत्तिको चाहिँ सकारात्मक कार्य हो या नकारात्मक कार्य हो भन्ने तपाईँ आफै बुझ्न सक्नुहुन्छ। मेरो साथी, मेरो भाइ, मेरो दाई, हामीलाई राजधानी किन चाहिएको छ? हाम्रो यहाँको जग्गाको रेट बढोस्, हामीलाई यहाँ सुविधा चाँडै मिल्छ, चाँडै होस् होइन भन्ने चाहिँ सोचले आन्दोलन गरिन्छ भने त्यो जस्तो भेडा बुद्धि कसैको पनि छैन। मलाई जान मन लाग्थ्यो राजधानी दाङ भयो अब चाहिँ आन्दोलन गर्नुपर्छ भनेर, फेरि सोचेँ दाङ त नेपालै हो होइन, दाङ त नेपालै हो, अब त्यहाँ पनि त नेपालीहरू छन् होइन, त्यहाँ पनि बाँच्न पऱ्यो होइन, ना चुतियाहरू त दाङमा पनि छन् बुटोलमा नि छन्, बट दाङमा अलि कम चुतिया भएर चाहिँ त्यहाँ डेभलप भएको छैन होइन। त्यही भएर चाहिँ राजधानी कहाँ हुनुपर्छ भन्दाखेरि चाहिँ राजधानी हरेक ठाउँमा हुनुपर्छ, मतलब राजधानी हरेक ठाउँमा हुनुपर्छ मतलब समस्याको समाधान, सरकारी काम नेपालको हरेक कुनामा यसरी मिलाइयोस् कि मान्छेलाई होइन गाह्रो नपरोस्, मान्छेलाई कुनै जिल्लाको कुनै अञ्चलको आधारमा चाहिँ तलमाथि नगरियोस्। मान्छेले खोज्ने त्यहीबाट त हो नि, आफ्नै बुटोल हुनुपर्छ, दाङ हुनुपर्छ भन्ने किन, किनभने सोचाइ यही त छ, बुटोलको मान्छे दाङमा गयो भने दाङको मान्छेले बुटोललाई हेप्छ, बुटोलको दाङको मान्छे बुटोल आयो भने बुटोलको मान्छेले दाङकोलाई हेप्छ। एउटा यही सोचाइले गर्दा पनि मान्छेले त्यो चिज, त्यो राष्ट्रवाद जुन थियो नि त्यो हराउँदै गइरहेको छ। त्यही भएर चाहिँ राजधानी यहीँ हुनुपर्छ, हाम्रै ठाउँमा हुनुपर्छ सबै चिज भनेको यही भएर। जुन पहिला नेपाली दाजुभाइको एउटा सद्भाव थियो, जुन चाहिँ नेपाली अनेकतामा एकता, युनिभर्सिटी एन्ड डाइभर्सिटी के थियो नि त्यो एउटा होइन, त्यो थियो, अहिले छैन। यदि हुन्थ्यो भने यो राजधानीको विषयमा कहिले आन्दोलन हुन्थेन, परदेश ठुक्रिन्थेन होइन। हो, परदेश टुक्राउनुको फाइदा भनेको विकास हो होइन, अब त्यहाँको रिसोर्सेसहरू, त्यहाँको वातावरणीय चिजहरू जे जे छ त्यसलाई युटिलाइज गर्ने एउटा होइन यो हुन्छ, त्यहाँको मान्छे सबै जागरुक हुन्छ भन्ने कुन चाहिँ रिजन होला। बट यो चिज राजधानीले अहिले चाहिँ बुटोलको दाजुभाइ र दाङको दाजुभाइ बिच एउटा लडाइँ गरिरहेको छ राजधानीको कारणले गर्दा। यो लडाइँमा सहभागी नभौँ होइन, यदि लडाइँमा सहभागी हुने हो भने
एसिड अट्याक जो बलात्कृत महिला भएका छन् होइन जो अन्याय पाएको छैन सरी न्याय पाएको छैनन् जो अन्यायमा छन् होइन भ्रष्टाचार विरुद्ध त्यस्ता जघन्य अपराध विरुद्ध चाहिँ सडकमा खोजिदिउँ यो राजधानी मेरो जग्गाको भाउ बढ्छ होइन अब यहाँ हामी चाहिँ अविकसित हुने भयो हामी यहाँ चाहिँ अनडेभलप हुने भयो हामी अब पछि परिने भन्ने सोचले चाहिँ बाटोमा ननिस्क्यौँ होइन केही फरक पर्दैन हुन्छ नि गुगल विकसित छ विकसित हुनेछ विकसित रहिरहन्छ मलाई जहाँसम्म लाग्छ बुटोलवासीहरू होइन राजधानी दाङ जाँदा लगभग बुटोलवासीहरूलाई फरक पर्दैन किनकि दे नो बुटोल के हो बुटोल के हुन्छ होइन बुटोल कहाँ छ बट दाङलाई चाहिँ चान्स दियो भने चान्सको कुरा होइन दाङलाई चान्स दिनुपर्छ यो होइन विकास सबै ठाउँमा हुनुपर्छ मेन कुरा होइन तपाईँको त्यो विकास चाहे दाङमा होस् चाहे चुग्लामा होस् चाहे हुम्लामा होस् राजधानी हरेक जिल्लामा हुनुपर्छ राजधानी हरेक ठाउँमा हुनुपर्छ मतलब विकास हरेक ठाउँमा हुनुपर्छ होइन यदि विकास यदि सरकारी काम कार्यहरू चाहिँ यदि मजाले इजिली एभाइलेबल हुन्छ मजाले चाहिँ जे पनि कुराको हुन्छ नि फेसिलिटी हामीले पाउँछ भने हामीलाई राजधानी चाहे यहाँ होस् चाहे त्यहाँ होस् हामीलाई फरक पर्दै पर्दैन द्याट्स इट है साथीहरू सो यो राजधानीको विवादमा लिएर चाहिँ सडकमा नउतिरे कोरोनाको टाइम छ सबै जिल्लालाई कसरी के मिल्छ होइन कुन नजिक पर्दा ठिक हुन्छ कुन के गर्दा ठिक हुन्छ होइन त्यो अनुसार चाहिँ गराउँदा राम्रो हो होइन विकास नविकास भएको ठाउँमा विकास गर्नु होइन त्यही नै ठुलो कुरा हो राजधानीले केही गर्दैन काठमाडौँ राजधानी हो काठमाडौँमा सबभन्दा धेरै पल्युसन छ काठमाडौँमा राजधानी हो होइन काठमाडौँमा सबभन्दा धेरै कोरोना भाइरस छ काठमाडौँ राजधानी हो सबभन्दा धेरै क्राइम्स त्यहीँ भएको छ काठमाडौँ राजधानी हो इन्टरनेसनल नेसनल डनहरू त्यहाँ आएर बस्छन् काठमाडौँ राजधानी हो देश लुट्नेहरू राजधानीमा गएर बस्छन् सोच्नुहोस् राजधानी के हो एकचोटि है ग्यास ल लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् होइन लास्टमा गएर कमेन्टमा राजधानी बुटोलै हुनुपर्छ राजधानी दाङै हुनुपर्छ भनेर यस्तो कमेन्ट चाहिँ नगर्नुहोस् बुझ्नुहोस् राजधानी कहाँ चाहिन्छ किन चाहिन्छ राजधानीले केही हामीलाई फाइदा दिएछ कि नै राजधानी ठुलो हो कि होइन देशमा चाहिँ भ्रष्टाचार कम होस् बलात्कृत महिलाहरू त्यसरी बलात्कृत हुन नपरोस् होइन एसिड अट्याक कम होस् कम होस् भन्दा पनि जिरो होस् त्यो सोच ठुलो हो कि राजधानी त्यहाँ आउनुपर्छ होइन एउटा चाहिँ अन्याय नपाएको सरी न्याय नपाएको मान्छेको विरुद्ध बाटोमा हिँड्ने ठुलो कुरा हो कि राजधानी मेरो ठाउँमा भएन मेरो जग्गाको भाव घट्यो र त्यहाँ हाम्रो सुविधा पाएन भनेर त्यहाँमा हिँड्ने ठुलो मान्छे त आफै सोध्नुहोस् सो ग्याज च्यानल सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् आफ्टर लङ टाइम कति मिनट भयो 13 मिनट भइसकेको छ लगभगले भिडियो हेर्नुहुन्न पनि है हेर्दै नै हेर्नु नहेरे नि हेर्नु होइन बट किप लभिङ ग्याज किप सपोर्टिङ है मैले फेरि बुटोलकै बासी भन्दा चाहिँ बुटोललाई हेप्न खोजेँ होइन बट यो हुन्छ नि राजधानी यहाँ भएन भनेर हामी हात्तिनुपर्ने कुनै जरुरी छैन टेक केयर बाई